प्रधानमन्त्री ओलीले आइतबार बिहान नेपालको सबैभन्दा पुरानो अस्पताल वीर अस्पतालको सर्जिकल भवन उद्घाटन गर्नुभएको छ। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको नवनिर्मित सर्जिकल भवन समुद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 साल फागुनमा यस भवनको शिलान्यास भएको र यसको निर्माण कार्य समयमा नै सम्पन्न भएको पनि बताउनु भएको छ। साथै उहाँले कोरोना विरुद्ध खोपको अभाव नहुने पनि बताउनुभयो। भ्याक्सिन हामीले उपलब्ध गराएका छौँ, भ्याक्सिन आउने क्रममा छ। हिजो कि अस्तिको दिन पनि भ्याक्सिन आयो। प्रधानमन्त्री ओलीले आज बिहान वीर अस्पतालको सर्जिकल भवनको उद्घाटन गर्दै भने भोलि पनि भ्याक्सिन आउँछ, त्यसपछि पनि भ्याक्सिनहरू आउँछ र भ्याक्सिनहरू निरन्तर ल्याउने र निरन्तर जनतालाई खोप उपलब्ध गराउने र गति साथ सकेसम्म ठूलो सङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ सम्झौताका लागि सहमतिका प्रयास र संवाद भइरहेको पनि बताउनुभयो। त्यस्तै उहाँले जनतामा सचेतनाको मात्रा बढेको पनि बताउनु भएको छ। यो तेस्रो लहर चल्छ, चौथो लहर चल्छ भन्ने कुरा छ। अब हामी कहाँ भ्याक्सिन हामीले उपलब्ध गराएका छौँ, भ्याक्सिन आइराखेको छ। हिजो कि अस्तिको दिन पनि भ्याक्सिन आयो, भोलि पनि भ्याक्सिन आउँछ, त्यसपछि पनि भ्याक्सिनहरू आउँछन् र भ्याक्सिन निरन्तर ल्याउने र निरन्तर जनतालाई खोप उपलब्ध गराउने र गतिसाथ सकेसम्म ठुलो सङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ सम्झौताका लागि सहमतिका प्रयासहरू गरिरहेका छौँ, त्यसका लागि संवादहरू गरिरहेका छौँ। अब जनतामा सचेतनताको पनि मात्रा बढेको छ र बढ्नुपर्दछ। सामाजिक दूरी कायम गर्ने जस्ता कुरा, मास्क लगाउने जस्ता कुरा, यस्ता कुरामा हामीले ध्यान दिनुपर्छ र अब लापरवाही बढाउने होइन, लापरवाही गर्ने होइन, सजगता बढाउने हो र सजगता कायम राख्ने हो। थप उपचारका सुविधालाई हामीले सदुपयोग गर्ने हो र नेपाली जनताको जीवन रक्षा गर्ने हो। त्यसमा हामी सफल हुन्छौँ नै। लगभग 1 वर्षको अन्त्यसम्ममा मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। तर हाम्रो क्षमताले कति भ्याउँछ त्योभन्दा अलिकति पर पनि जान सक्छ। तर अब भ्याक्सिनको अभावबाट हामी तडपिनु पर्ने स्थिति आउँदैन। उहाँले जनताको जीवन रक्षा पहिलो कर्तव्य भनी भावनाका साथ सरकारले काम गरिरहेको दावी गर्दै कोभिड-19 विरुद्धको लडाईँ अघि बढाएको दावी गर्नुभयो। लगभग यस वर्षको अन्त्यसम्ममा मोटामोटी रूपमा भ्याक्सिन लगाइसक्ने र 2021 भित्रमा सबैलाई लगाइसक्ने गरी सरकारले प्रयास गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले भ्याक्सिनको अभावबाट कोही पनि तडपिन पर्ने स्थिति आउन नदिने समेत बताउनुभयो। कोभिड विरुद्धको लडाइँमा पनि हामीले जीवन पहिला भन्ने नाराका साथ हामी अगाडि बढ्यौँ। जनताको जीवन रक्षा पहिलो कर्तव्य हो, किनभने जनताको जीवन नै राष्ट्रको सबभन्दा ठुलो प्राथमिक महत्त्वको विषय हो। जनताको जीवन त्यो नै सबभन्दा ठुलो सम्पत्ति हो र त्यसको रक्षा सबभन्दा ठुलो कर्तव्य हो। त्यस भावनाका साथ हामीले कोभिड विरुद्धको लडाईँ अगाडि बढाएकै हुनाले लगभग 1 वर्षको अन्त्यसम्ममा मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। तर हाम्रो क्षमताले कति भ्याउँछ त्योभन्दा अलिकति पर पनि जान सक्छ। तर अब भ्याक्सिनको अभावबाट हामी तडपिनु पर्ने स्थिति आउँदैन। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 1831 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ भने थप 1533 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 20 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 5,535 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 1,237 जनामा पोजिटिभ देखिएको छ भने 3,683 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 594 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 9,218 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 23,771 जना होम आइसोलेसनमा, 2,702 जना संस्थागत आइसोलेसनमा, 553 जना आइसियुमा र 105 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा सुनसरी, मोरङ, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर र कास्की रहेका छन्। आइतबार चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँले बढेर 1,315 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य 10 रुपैयाँले बढेको दिन सुनको मूल्य भने स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुन गत शुक्रबारकै मूल्य 92,400 रुपैयाँ कायम भएको छ भने तेजाबी सुनको मूल्य समेत गत शुक्रबारकै मूल्य प्रति तोला 91,900 रुपैयाँमा कारोबार भइरहेको छ। साताको पहिलो दिन शेयर बजारमा हरियाली छाएको छ। शेयर बजार मापन गर्ने नेप्सी परिसूचक आइतबार 74.71 अङ्कले बढेर 2,879.82 अङ्कमा उक्लिएको छ। लामो समयदेखि सुस्त बनेको बजारले पछिल्ला केही दिनदेखि बिस्तारै गति लिने सङ्केत देखिएको छ। आज नेप्सी परिसूचकमा उत्साहजनक वृद्धि आउँदा कारोबार रकम र शेयर सङ्ख्याले समेत बिस्तारै गति लिने सङ्केत देखिएको हो। दिनभर कुल 225 कम्पनीको 3 करोड 15 लाख किता शेयर 8 अर्ब रुपैयाँ बराबरमा कारोबार भएको छ। पछिल्लो समय दैनिक हुने कारोबार रकम घटेर 4-5 अर्ब रुपैयाँमा सीमित भएको थियो। आज सबै समूहको परिसूचकमा हरियाली छाउँदा वित्त र विकास बैंक समूहको परिसूचक 8% भन्दा धेरैले बढेको छ। आज कारोबार रकमको आधारमा एनआइसी एसिया बैंकको सबैभन्दा धेरै 39 करोड 96 लाख बराबरको कारोबार भएको छ। यस्तै नबिल बैंकको 25 करोड 81 लाख र नेपाल बैंक लिमिटेडको 24 करोड 43 लाख बराबरको कारोबार भएको छ।